नेकपा उपाध्यक्ष वामदेव गौतमले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई असंवैधानिक भन्न नमिल्ने बताउनु भएको छ राष्ट्रियसभाको सातौं अधिवेशनको बिहिबारको बैठकमा बोल्दै गौतमले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा गइसकेकोले यसलाई असंवैधानिक भन्न नमिल्ने तर्क गर्नुभयो असंवैधानिक विषय भएका भए यो संवैधानिक इजलासमा प्रवेश नै नहुने गौतमको तर्क थियो संविधान भित्रको विषय आफूले भने बमोजिम भएन भन्दैमा संविधानलाई बदनाम गर्न नहुने उहाँको भनाइ छ एकअर्को प्रसङ्गमा नेता गौतमले अविश्वासको प्रस्ताव आउँदैछ भन्ने थाहा पाएपछि प्रधानमन्त्रीले राजीनामा नदिएर पार्टी एकता जोगाउने अन्तिम अवसर गुमाएको बताउनु भएको छ पार्टीबाट अविश्वासको प्रस्ताव लगिँदैछ भन्ने थाहा पाएपछि प्रधानमन्त्रीले राजीनामा दिएको भए पार्टी एकता जोगिने उहाँको तर्क थियो गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधिसभा विघटन गर्दा र अर्को पक्षले अविश्वासको प्रस्ताव दर्ता गराउने कुराबारे आफूलाई कुनै जानकारी नदिएको गुनासो व्यक्त गर्नुभयो ऋषि कटेल अध्यक्ष रहेको नेकपाको मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै अदालतबाट कटेलको पक्षमा निर्णय भएमा नेकपाको एउटा पक्ष एमाले र अर्को पक्ष माओवादी केन्द्र बन्न सक्ने उहाँको धारणा थियो आफू फेरि पनि एकता कायम गर्न लागिरहेको र त्यसका लागि संगठनको संरचना बनाएरै जाने गौतमको भनाइ थियो यस्तै बैठकको विशेष समयमा बोल्दै राष्ट्रसभाका सदस्य खिमलाल भट्टराईले प्रधानमन्त्रीको कदमको रक्षा गर्दै कुनै पनि तानासाह र निरङ्कु शासक चुनावको तिथि मिति तोकेर जनतामा आज नजाने बताउनुभयो त्यस्तै कंग्रेसका तर्फबाट राष्ट्रसभाका सदस्य रहनुभएका रमेश चङ्ग प्रधानमन्त्री ओलीले चुनाव हारेका मान्छेलाई मन्त्री बनाएर र मन्त्री परिषद विस्तार गरेर संविधानको खेली उडाएको आरोप लगाउनुभयो प्रधानमन्त्री र मन्त्रीहरूलाई सर्वोच्च अदालतलाई प्रभावित गर्ने गरी नबोल्न पनि उहाँले चेतावनी दिनुभयो